Hello there guys, namaste and welcome to my channel. I'm Onasi. आज चाहिँ अति नै इन्ट्रेस्टिङ न्युज आएको छ मेक्सिकोबाट होइन स्पेसली थ्रु देयर मेक्सिकोज कङ्ग्रेसनल हियरिङ अबाउट युएफओज सबैमा यो ठुलो उत्सुकता छ कि युएफओ एलियन्सहरू साँच्चीकै छन् कि छैनन् भन्ने कुराहरू चाहिँ बुझ्न चाहिँ सबैलाई एकदमै मन छ तर यो कुरा कहिले पनि प्रश्न भएर आएको छैन होइन सबैले ट्राई गरिरहेका छन् जस्ट अ मन्थ अगो मात्रै युएसएमा कङ्ग्रेसनल हियरिङ भएको थियो होइन अहिले यो मेक्सिकोमा भएको जस्तो अनि त्यसमा धेरै कुराहरू ओपनली आएको थियो कि युएफओज वे रियल होइन दे वाज अ रियल युएफओ साइट सेङ होइन अनि त्यसपछि एलियन्सहरूको कुराहरू पनि धेरै नै कुराहरू बाहिर निस्किएको थियो तर अझै पनि प्रश्न भएको छैन त्यही समावेशमा मेक्सिकोबाट पनि एकदमै इन्ट्रेस्टिङ न्युज आएको छ यो मेक्सिकोको कङ्ग्रेसनल हियरिङ अन UFOs. हेरौँ न त के रहेछ त्यसको बारेमा I'm very excited and I want to know what is going on. Like, let's see. Well, tomorrow, NASA set to release the findings of a heavily anticipated report on unidentified anomalous phenomena, also known as UAPs. Now, it comes as Mexico holds. Wait, is that supposed to be aliens? The boxama के हो त्यो? Its first ever hearing on UFO. Scientists putting on display what they claim are the remains of two extraterrestrials. News Nation's Joe Khalil joins us live with these developments. Joe, this is some big news. This is just said actual aliens remains, so that is supposed to be the body of aliens. Alien ko body ho त्यो. Yeah, Kelly, we got big news on multiple fronts here globally on the UFO story. So let's start with NASA that you referenced off the top here. Tomorrow, the agency is going to be releasing its findings on UAPs. Because of significantly increased reports and sightings, last year, NASA put together this team to study the phenomenon, figure out what's real, what we know, and what is still a mystery. And after almost a full year, we are going to finally get that report tomorrow. Now, before that, we expect NASA officials, including the head of the agency, Administrator Bill Nelson. NASA को कुरा गर्दाखेरि चाहिँ NASA मलाई एकदमै सेरी लाग्छ. Most of the things it's very hard to believe. किनकि नासाले जे गरेछ विगत धेरै लामो समयदेखि इट्स भेरी कन्ट्रोभर्सियल नासाले जे गरिरहेको थियो इन्डिपेन्डेन्ट स्पेस एजेन्सिजहरूले थोरै पैसामा थोरै टाइममा धेरै ठुलो प्रगति गरेको छ जुन चाहिँ नासाले गर्न सकेको थिएन होइन अफकोर्स नासाको सपोर्ट चाहिँ छ त्यहाँ पनि त्यही पनि लेट्स टेक एन एक्जाम्पल अफ इन्डियाको चन्द्रयान होइन मुन मिसन अहिले मार्स मिसन सोलर मिसनहरू एकदमै ऱ्यापिड तरिकाले अघि बढिरहेको छ यो कुराहरू होइन तर नासाले चाहिँ धेरै नै सेरी काम गरेको छ यो मुन ल्यान्डिङको कुराहरू पनि एकदमै कन्ट्रोभर्सियल छ अब के हो भन्ने कुरा चाहिँ थाहा छैन त्यही पनि मलाई त्यति साह्रो चाहिँ बिलिभ लाग्दैन बिकज इट इज अ स्टेट रन अर्गनाइजेसन आई मिन लाइक अमेरिकाको युएसए गभर्मेन्टले रन गर्छ यसलाई सो you never know. Maybe everything is just propaganda based, right? So we're anticipating that. Meantime, there is this in Mexico this week. Congressional hearings focused on UAP sightings, much like we had in the U.S. Congress back in July. And this right here sort of stole the show. So July ma USA ko congressional hearings भएको थियो. So July, August, September. So almost 2 months ko बिचमा मेक्सिकोमा यो कङ्ग्रेसनल हियरिङमा दुईटा बडी देखाइएको छ इट्स वियर्ड यु नो एकचोटि हेरौँ न This is according to a prominent Mexican UFO journalist and researcher. These are two non-human corpses, both at least 1,000 years old, discovered in Peru back in 2017 and then fossilized. Now look, there is पेरुमा भेटिएको 2017मा भेटिएको रहेछ यो होइन एलियनको बडी and it has been fossilized है तर this looks very scary it's very difficult to believe होइन यो पत्याउन एकदम गाह्रो छ हेर्दाखेरि त्यो बालुवाले बनेको जस्तो देखिरहेको छ क्या सो आई कान्ट एक्चुली से लाइक इफ इट्स रियल अर नट अनि त्यो टाउको एन्ड एभ्रिथिङ इट्स लाइक अ प्योर डेफिनेसन अफ वाट वी हेभ हर्ड अबाउट एलियन्स होइन इभन इटी मुभीमा स्टिभन स्पिलबर्गले यस्तै खालको बनाएको थियो इट्स जस्ट स्मल त्यो फोसिलाइज भएको भएर यो बालुवा जस्तो देखिएको हो कि होइन अब इट्स भेरी डिफिकल्ट यो कस्तो अचम्मको देखिरहेको छ क्या यो अलिकति फ्याक्ट चेक चाहिँ गर्नै पर्ने छ यसमा चाहिँ आई रियली डोन्ट बिलिभ गर्न चाहिँ एकदम गाह्रो छ बट इट्स भेरी इन्ट्रेस्टिङ even then. There's a lot of skepticism here about whether these are real, whether this is legitimate. Yep. We ourselves can't verify any of this, so we are skeptical about what we're seeing here at News Nation. Me too, man.
when it comes to the origins of these things in this video. Nonetheless, यो पत्यार लाग्दछ यो एउटा यो युएफओ डकुमेन्ट्रिजमा जे देखाइन्थ्यो नि त्यही देखिरहेको छ क्या यो एकदम गाह्रो छ पत्याउन लाइक अब यो पछि चाहिँ के हुन्छ यो स्टोरीको हेर्नै पर्छ हैन तर यही मात्रै चाहिँ अलिकति गाह्रै छ हो बुझ्नको लागि these displays were a part of a legitimate Mexican congressional hearing. Ryan Graves, the former Navy pilot who actually testified before the U.S. Congress back in July, he was also there sharing his story and his experiences with UAPs, Kelly. So, I think a lot of work still having to go into whether or not these things are real. Mexico's Congress debating whether they're going to be enhancing a law that would essentially make Mexico the first country on earth to say explicitly that they believe in extraterrestrial life. So a lot happening just south of our border there, Kelly. All right, you can understand the skepticism. Joe Khalil, thank you. Thank you for... Habla Espanol, alien. I mean, like, that was that, the news, very interesting, एकदमै interesting news थियो. अब के चाहिँ हो कुरा भन्न सकिदैन हैन. यो all of a sudden यो year मा आएर after COVID, after everything, the world has gone through यो alien को कुराहरु निस्किनु, all of these classified documents are declassified हुनु. I mean, I understand there's a certain period of time for those classified periods. त्यही पनि यो alien को कुराहरु निस्किनु हैन अनि कहाँ संसार कता गइराछ के भइराछ अनि एकचोटी एलियन को कुराहरु युएस कङ्ग्रेसनल हियरिङ हुनु जुन कुरा चाहिँ उनीहरुले सालौंसम्म हैन यत्रो टाइमसम्म डिनाइ गरिरहेको थियो एकैचोटी आएर यस इट इज ट्रू भनेर त्यो अथोराइजेसन दिनु पनि अलिकति शंकास्पदै छ यो के हो भन्न खोजिरहेको छ त्यहाँ कतिवटा कन्स्पिरेसी थ्योरीहरु पनि छ कि जहाँ चाहिँ के भनिन्छ भने यो हाम्रो वर्ल्डलाई चाहिँ अहिलेको मान्छेहरुलाई चाहिँ मेन अब्जेक्टिभ मेन इस्युबाट डिस्ट्र्याक्ट गर्न खोजेको भएर यो युएफओ कुराहरु निकालेको हो भनेर भनिन्छ तर इफ यु एक्चुअली थिंक अबाउट इट इट्स इन्ट्रेस्टिङ स्केरी एट द सेम टाइम तर इफ दिस इज अ डिस्ट्र्याक्सन रियल इस्यु चाहिँ के भइरहेछ त त्यो पनि थाहा हुनु पर्यो नि त हैन आई मिन हामीले अलिकति त बुझ्न सक्छौं कि इस्ट र वेस्टको यो फिलोसफी कोलिजन भइरहेको छ हैन what Russia is trying to do, what US and the West is trying to do, and there's a new economic revolution going around in the world. के हुँदैछ त्यो भन्न सकिदैन. It's in a very tough situation at the moment. I don't know, what do you guys think about it? This is very interesting. यो मलाई चाहिँ रमाइलो लागिरहेछ यो कुरा सुन्नको लागि हैन अब यहाँ यसमै चाहिँ के भन्न सकिदैन तर अब चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यसो अझ बुझ्नै बाँकी छ यो फ्याक्ट चेकर्सहरुको फ्याक्ट्सहरु रिपोर्टहरु आउँछ अझै पनि हैन के चाहिँ पुष्टि हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ युएसए को त्यो कङ्ग्रेसनल हियरिङ पनि बाँकी नै छ त्यो सबै हेरेपछि के हुन्छ बल्ल थाहा हुन्छ तपाईहरुलाई चाहिँ के लाग्छ यो के हो हैन एकदम अचम्मको कुरा छ एकदम रमाइलो कुरा पनि छ हैन यदि तपाईहरुलाई यो भिडियो पनि मन पर्यो भने चाहिँ यसो लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला यस्तै कन्टेन्टहरु तपाईहरुलाई मन पर्छ भने संसारमा के भइरहेको छ के हुँदैछ नयाँ कुराहरु यस्तो कुराहरुमा तपाईलाई मैले भिडियो बनाएको हेर्न मन छ भने लेख्नु होला आई विल अफ कोर्स ट्राई टु डु माई बेस्ट हैन यो चाहिँ मेरो अलिकति डिफरेन्ट भिडियो बनाउने प्रयास हो and let's see where it goes from here. So until then, that's that, and stay humble. Namaste.